नेपाली स्मार्टफोन मार्केटमा चाहिँ 10,000 देखि 20,000 को जुन प्राइस सेगमेन्ट छ एन्ट्री लेभलको फोनहरू पनि हामीले एकदमै राम्रो अहिले कम्पिटिसन देखिरहेका छौँ र मल्टिपल फोन्सहरू चाहिँ मल्टिपल ब्रान्ड्सबाट लन्च भइरहेको चाहिँ देखिरहेका छौँ। अनि मलाई लागेको अनुसार चाहिँ नेपालमा एकदमै धेरै चल्ने भनेको चाहिँ यही प्राइस सेगमेन्ट जस्तो लाग्छ। 10,000 देखि 20,000 को सेगमेन्टको मार्केट चाहिँ एकदमै ठुलो छ र यहाँ चाहिँ मल्टिपल ब्रान्ड्सहरूले यसरी फोन लन्च गर्दाखेरि चाहिँ राम्रो कम्पिटिसन हुन्छ अनि हामीले चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ अझै राम्रो फोनहरू चाहिँ देख्न सक्ने चान्सेस हुन्छ। आजको भिडियोमा चाहिँ मसँग यही 10,000 देखि 15,000 को रेन्जमा आउने फोन छ। यो चाहिँ जेटी भन्ने ब्रान्डको तर्फबाट हो हैन। दुईटा फोन चाहिँ छ मसँग यहाँ। एउटा चाहिँ जेटीको यो A56 भन्ने अनि अर्को चाहिँ यो A36 भन्ने। यो दुईटै फोनहरू चाहिँ मसँग केही टाइमदेखि चाहिँ टेस्टिङमा बसिरहेको छ र यसलाई मैले टेस्ट पनि गरिरहेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो 11,000 र 12,000 को सेगमेन्टमा आउने फोन चाहिँ कस्तो छ जेटीको तर्फबाट त्यसको बारेमा चाहिँ भन्न चाहदैछु। अगाडि बढ्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। यस्तै भिडियो तपाईलाई मन पर्छ भनेदेखि अनि भिडियो हेर्दै मन पर्यो भने चाहिँ लाइक पनि गर्दिनु होला यो भिडियोलाई। अब सुरुमा त हामी अनबक्सिङबाटै जाम हैन। तपाईले दुईटै बक्स एकदमै सिमिलर देख्न सक्नुहुन्छ। यसको फीचर्स पनि सिमिलर छ। फोनको चाहिँ नाम र अनि त्यसैगरी फोनको डिजाइनको जुन फोटो छ त्यो बाहेक अरु हेर्ने हो भनेदेखि चाहिँ एकदमै सिमिलर बक्सहरु हामीले देखिरहेका छौं। 128 GB ROM भनेर चाहिँ A56 मा लेखेको छ भने 64 GB ROM भनेर चाहिँ A36 मा लेखेको छ। अब सुरुमा चाहिँ हामीले यसमा फोनै राखेको देख्न सक्छौं। त्यसपछि चाहिँ तपाईले यसमा क्लियर केस पनि पाउन सक्नुहुन्छ। सो बक्समा केस पनि दिएको छ र इन्ट्रेस्टिङ कुरा के छ भने 50 महिनाको चाहिँ यो फोनमा चाहिँ स्मुथ एक्सपिरियन्स हुन्छ अनि तपाईले 18 महिनाको चाहिँ यसमा वारेन्टी पाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीले यसमा व्हाइट कलरको 10 वाटको एडाप्टर देख्न सक्छौं भने टाइप A टु टाइप C को USB केबल पनि पाउँछौं। सो बक्समा चाहिँ बजेट फोनको हिसाबले अथवा एन्ट्री लेभलको फोनको हिसाबले सबै कुरा दिएको छ। अनि तपाईहरुको मनमा डाउट होला यो दुईटै फोनमा चाहिँ हामीले प्री अप्लाइड स्क्रिन प्रोटेक्टर पनि पाउँछौं। सो यो प्राइसमा यसमा पनि ध्यान दिएको चाहिँ मलाई मन पर्यो। अब यो फोनको चाहिँ धेरै फीचर्सहरु एकदमै सिमिलर छ। डिफरेन्सेस चाहिँ के छ त भन्दा सुरुमा त प्राइसको डिफरेन्स छ हैन। यो चाहिँ A36 हो अनि यसको प्राइस चाहिँ 10,979 भनेको चाहिँ 11,000 छ। यो चाहिँ A56 हो अनि यसको प्राइस चाहिँ 11,979 भनेको 12,000 छ। अनि राम्रो कुरा के छ भने तपाईले यो दुईटै फोनलाई चाहिँ EMI मा पर्चेस गर्न सक्नुहुन्छ। सो एन्ट्री लेभलको फोनलाई पनि EMI मा मात्र 4,800 चाहिँ यसमा डाउन पेमेन्ट गर्नुपर्छ भने 4,400 को डाउन पेमेन्टमा A36 पाउन सकिन्छ। बाँकी रहेको अमाउन्टलाई चाहिँ तपाईले मन्थली इन्स्टलमेन्टमा चाहिँ तिर्न सक्नुहुन्छ अनि 0% इन्ट्रेस्ट रेटमा यो EMI को सुविधा पनि जेटीले चाहिँ प्रोभाइड गरेको छ। यदि तपाईलाई EMI मा लिन मन छ भनेदेखि चाहिँ त्यसरी तपाईले लिनु होला। म चाहिँ रिकमेन्ड गर्दिन। तपाईले सकेसम्म फुल पेमेन्टै गरेर लिएको चाहिँ राम्रो हुन्छ। बरु तपाईले चाहिँ फुल क्याश दिनको लागि चाहिँ अहिले बजेट छैन भनेदेखि चाहिँ केही टाइम वेट गरेर अनि त्यसपछि बजेट बनाइसकेपछि चाहिँ अनि फोन लिने सोचेको ठीक हुन्छ EMI मा लिनु भन्दा। हैन भने तपाईहरुको मर्जी हो, तपाईहरुको पैसा हो। सो EMI मा लिन मन लागेको छ भनेदेखि पनि त्यो पनि एउटा अप्सन चाहिँ दिएको छ जेटीले जुन चाहिँ मलाई राम्रो लाग्यो। एन्ट्री लेभलको फोनहरुमा चाहिँ हामीले खासै अप्सन देख्दैनौं नि त। महँगो फोनमा त EMI को अप्सन हुन्छ तर सस्तो फोनमा पनि यो आउनु चाहिँ राम्रै हो। त्यसपछाडिको अर्को बिग डिफरेन्स भनेको चाहिँ यो फोनको डिजाइन जस्तो लाग्छ मलाई हैन। A36 को डिजाइन चाहिँ भर्खर आएको iPhone 17 Pro Max को टाइपको डिजाइन तपाईले पाउन सक्नुहुन्छ भने त्यहीँनिर फेरि A56 लाई हेर्दाखेरि चाहिँ कम्प्लिटली डिफरेन्ट डिजाइन चाहिँ A36 बाट। मेरो विचारमा चाहिँ दुईटा फोनमा मैले चुज गर्नुपर्यो डिजाइन वाइज भन्देखि चाहिँ म चाहिँ A56 मा जान्छु जस्तो लाग्छ मलाई हैन। मलाई चाहिँ यसको क्यामेरा मोड्युलमा चाहिँ त्यो ब्ल्याक कलरको क्यामेरा मोड्युलमा AI भनेर चाहिँ रेड कलरको जुन कन्ट्रास्ट दिएको छ त्यो चाहिँ एकदमै मन पर्यो भने अर्को भनेको चाहिँ अब यो दुईटै फोनको पावर बटनमा पनि तपाईले चाहिँ यहाँ डिफरेन्ट कलर पाउन सक्नुहुन्छ। सो यो पनि मलाई अर्को इन्ट्रेस्टिङ कुरा लागेको थियो। अनि दुईटैमा तपाईले USB टाइप C को चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ। हेडफोन ज्याक पनि तपाईलाई मिल्छ। सिंगल स्पिकर तपाईले तलपट्टि पाउन सक्नुभयो अनि प्राइमरी माइक्रोफोन। बाँकी दुईटै फोन चाहिँ बक्सी डिजाइनको साथमा आउँछ र दुईटै फोनको चाहिँ साइज देखि लिएर इन ह्यान्ड फिल र यो वेट डिस्ट्रिब्युसनहरु पनि एकदमै सिमिलर छ। दुईटै फोन चाहिँ उस्तै लाग्छ। अर्को तपाईले दुईटा फोनमा चाहिँ डिफरेन्स पाउने भनेको चाहिँ फ्रन्ट क्यामेरा हो। तपाईले A36 मा चाहिँ 5 मेगापिक्सल को फ्रन्ट क्यामेरा दिएको छ भने A56 मा तपाईले 8 मेगापिक्सल को फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यति कुरालाई छोड्ने हो भनेदेखि चाहिँ बाँकी अरु सबै कुराहरु चाहिँ तपाईले सिमिलरै पाउन सक्नुहुन्छ। दुईटै फोनमा 6.75 इन्चको 90 हर्ट्ज को HD प्लस को चाहिँ IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। यो प्राइसको लागि चाहिँ डिस्प्ले प्यानल चाहिँ गुड जस्तो लाग्छ मलाई हैन। राम्रै लाग्यो मलाई क्वालिटी त्यस्तो नराम्रो छैन। अनि साइज पनि ठुलो छ नि त डिस्प्लेको 6.75 भनेको चाहिँ ठुलै साइजको हो। सो तपाईलाई कन्टेन्टहरु हेर्नको लागि पनि एकदमै राम्रो मजा आउँछ है। अर्को भनेको चाहिँ यो दुईटै फोनमा तपाईले एकदमै राम्रो सफ्टवेयर पाउन सक्नुहुन्छ। स्टक एन्ड्रोइडको तपाईलाई फिल आउँछ हैन। सो यो लाइट वेट सफ्टवेयरहरु चाहिँ एन्ट्री लेभलको फोनमा दिँदाखेरि चाहिँ मलाई मन पर्छ किनभने अक्टा कोरको तपाईले प्रोसेसर पाउन सक्नुभयो। युनिसोकको T7200 भन्ने प्रोसेसर यसमा दुईटैमा युज भएको छ जसले चाहिँ यो खालको लाइट सफ्टवेयरलाई ह्यान्डल गर्नको लागि चाहिँ केही पनि सोच्नु पर्दैन जस्तो लाग्छ मलाई।
एन्ड्रोइड 15 को साथमा दिएको छ दुईटै फोन। त्यो अर्को राम्रो कुरा भयो। सो तपाईलाई चाहिँ यो फोन युज गर्दाखेरि चाहिँ एकदमै अप्टिमाइज्ड वाला फिल आउँछ है। अरू बजेट फोन हेरिकन चाहिँ यो फोनहरू चाहिँ एकदमै स्मुथ लाग्यो मलाई है। त्यस्तो ल्यागहरू, मेजर इस्युहरू मैले केही पनि भेटेको छैन। यति भनेको चाहिँ तपाईँलाई सोशल मिडियाहरू युज गर्नको लागि अनि यो प्राइस सेगमेन्टमा, यो बजेटमा चाहिँ जति पनि युजर्सहरूको चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ जेटीले यो दुईटै फोनमा चाहिँ एकदमै राम्रोसँग पुर्याउँछ जस्तो लाग्छ मलाई है। त्यो पनि केही पनि ल्यागहरू त्यस्तो मेजर इस्युहरू नदिकन। अर्को भनेको चाहिँ 50 महिनासम्म चाहिँ स्मुथ परफर्मेन्स हुन्छ भनेर जेटीले क्लेम पनि गरेको छ। सो त्यो अर्को राम्रो कुरा भयो। 50 महिना भनेको झन्डै तपाईँको 4 वर्ष जस्तो तपाईँलाई केही पनि इस्यु आउँदैन सफ्टवेयरमा स्मुथ परफर्मेन्स हुन्छ भनेर क्लेम गर्नु पनि ठुलै क्लेम हो जस्तो लाग्छ मलाई। अनि अहिले मैले यो फोनहरूलाई युज गर्दाखेरि पनि मलाई एकदमै स्मुथ चाहिँ फिल भएको छ। दुईटै फोनमा तपाईँले 5000 एमएएचको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ भने 10 वाटको चार्जिङ चाहिँ यो फोनहरूले सपोर्ट गर्छ। अनि तपाईँ बक्समा 10 वाटको चार्जर पनि पाउन सक्नुभयो। त्यसैगरी मैले यो A56 मा चाहिँ टेस्ट गरेको थिएँ हैन। रिभर्स चार्जिङ पनि सपोर्ट गर्दो रहेछ। C2C केबलबाट चाहिँ तपाईँले रिभर्स चार्जिङ पनि गर्न सक्नुहुन्छ। त्यस्तो फास्ट चाहिँ छैन। तर अब यदि यो फोन तपाईँले युज गरिरहनु भएको छ अनि इमर्जेन्सी सिचुएसनमा अरू केही तपाईँले डिभाइस चार्ज गर्नु पर्यो भनेदेखि पनि त्यो पनि सकिँदो रहेछ है। मैले त्यो चाहिँ एक्सपेक्ट गरेको थिएन तर टेस्ट गर्दाखेरि चाहिँ मैले त्यो पाएँ। अब सिम कार्ड भनेको चाहिँ यो दुईटै फोनमा तपाईँले डुअल न्यानो सिम कार्डको अप्सन पाउन सक्नुहुन्छ भने र्याम र स्टोरेजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ दुईटै फोनमा तपाईँले 4 जीबीको र्याम पाउन सक्नुहुन्छ प्लस 8 जीबीको चाहिँ भर्चुअल र्याम पनि दिएको छ। तर तपाईँले A36 मा चाहिँ 64 जीबीको अप्सन पाउन सक्नुहुन्छ भने A56 मा चाहिँ तपाईँले 128 जीबी सम्मको अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँलाई हल्का मोर स्टोरेज चाहिएको छ भनेदेखि A56 सँग तपाईँ जान सक्नुहुन्छ। अनि बायोमेट्रिकमा चाहिँ तपाईँले फिंगरप्रिन्ट स्क्यानर भनेको चाहिँ साइड माउन्टेड पाउन सक्नुभयो अनि त्यसैगरी फेस अनलकको पनि सपोर्ट पाउन सक्नुहुन्छ। यसले राम्रै काम गर्छ। अनि जहाँसम्म क्यामेराको स्याम्पलको बारेमा कुरा छ तपाईँले धेरै एक्सपेक्टेसन नराख्नु, त्यस्तो धेरै बवाल केही पनि छैन। फुल एचडीको तपाईँले भिडियो लिन सक्नुभयो। त्यसैगरी फोटोहरू पनि तपाईँले डिसेन्ट लिन सक्नुहुन्छ यसबाट। त्यस्तो बवाल यो प्राइसमा हामी कुनै पनि फोनमा नि पाउँदैनौँ। अनि यदि काम चल्छ भने भइहाल्यो यो प्राइसमा। त्यसरी हेर्नुपर्छ नि त हामीले हैन। सो यसको क्यामेराले तपाईँहरूको काम चल्छ। अब यो दुईटा फोनलाई लिएर चाहिँ मेरो लास्टमा ओपिनियन दिनु पर्दाखेरि चाहिँ कम्पिटिसनको हिसाबले जेटीले चाहिँ यहाँ राम्रोसँग कम्पिट गर्न खोजेको छ जस्तो लाग्छ मलाई। फिचर वाइज त्यसैगरी अप्सनहरू पनि राम्रो दिएको छ, इएमआईको अप्सन छ। तपाईँहरूले चाहिँ प्राइस पनि एग्रेसिभै देख्न सक्नुहुन्छ यो फोनहरूको हैन। सो प्राइसको हिसाबले चाहिँ मलाई फोन एकदमै राम्रो लाग्यो। सफ्टवेयर पनि राम्रो छ, डिजाइन वाइज पनि राम्रो छ, ब्याट्री पनि राम्रो छ अनि त्यसैगरी परफर्मेन्स पनि डिसेन्ट छ हैन। सबै कुराहरू चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। यतिको प्राइसको लागि चाहिँ A56 पनि राम्रो अप्सन हो र A36 पनि राम्रो अप्सन हो। दुईटैमा एकदमै सिमिलर स्पेक्स छ। तर मेरो विचारमा चाहिँ तपाईँले 1000 रुपैयाँ थपेर चाहिँ A56 सँग जान सक्नुभयो भनेदेखि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। तर तपाईँहरूको यदि बजेट टाइट छ भनेदेखि चाहिँ A36 सँग जाँदा पनि केही पनि फरक पर्दैन। मैले भन्न खोजेको चाहिँ यो दुईटै फोन आफ्नो प्राइसको लागि चाहिँ एकदमै गुड फोनहरू हो। यदि तपाईँलाई लिन मन लागेको छ भनेदेखि चाहिँ धेरै सोच्न पर्छ जस्तो मलाई लाग्दैन। राम्रै अफरिङ चाहिँ यो फोनहरूले गरेको छन्। बाँकी तपाईँलाई के लाग्यो यो A36 र A56 को बारेमा मलाई तपाईँ कमेन्ट सेक्सनमा भन्नु होला। अनि यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। त्यसैगरी यो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँलाई यस्तै खालको भिडियो हेर्न मनपर्छ भनेदेखि चाहिँ तपाईँले हाम्रो च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। यस्तै भिडियो अरू पनि आउनेछ। सो यति भन्दै अब बाँकी म तपाईँहरूसँग भेट्नेछु अर्को भिडियोमा।